को बेलामा कस्तो राम्रो र नराम्रो, कसैलाई शुभ र अशुभ भन्ने सपनाहरू, सपनाहरूले कुन सङ्केत गरिरहेको छ र कुन सपनाले के हुन्छ भन्ने सपनाको बारेमा म लिएर आएको छु। र सबैभन्दा पहिला देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्छु यस युट्युब च्यानलमा। हजुरहरूको माया ममता मेरो लागि सिरोधारी रहनेछ। म सम्पूर्ण नेपालीहरूलाई नमन गर्दछु र यस युट्युब च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ आजको सपनाको फलतिर। सपनाको सङ्केत हुन् र कस्ता सपनाको फलले के दिन्छ, के गर्छ, अब हामी यसबाट जानौँ। सबैभन्दा पहिला नम्बर एकमा रहेको छ, मोटो गोरु देखेदेखि अन्न सस्तो हुन्छ, चामल देखे शत्रुत्व समाप्त हुन्छ, पूजापाठ गरेको देखे समस्याको अन्त्य हुन्छ, शिशु चलेको देखेदेखि रोकेको धन प्राप्त हुन सक्नेछ, कुनै फलको गुठी या गुड्डी देखेदेखि या फल फ्रुटहरूको गुच्छा देख्नुभयो भने शीघ्रै धन लाभ प्राप्त हुने योग देखिन्छ। पलङमा भनेको जस्तै खाटमा सुतेको देखियो भने गौरव प्राप्ति भनेको एउटा मान प्रतिष्ठा प्राप्ति भनेर बुझिन्छ। र हराभरा जङ्गल भनेको हरियो जङ्गल देखेदेखि प्रसन्नता मिल्नेछ, खुल्ला दरबार देख्यो भने नयाँ व्यक्ति मित्रता बन्न सक्नेछ, बन्द दरवाजा भनेको बन्द ढोका देखेदेखि धनको नोक्सान भनेको छ, हराएको देखे खाएको देखे धन र प्रसिद्धि प्राप्ति भनेको छ, केही खाँदाखेरि फल फ्रुटहरू खाएको देख्यो भने धन प्राप्ति प्रसिद्धि प्राप्ति भनेको छ, चस्मा लगाएको देख्यो भने ज्ञान बढ्नेछ, महिलाले हस्तमिथुन गरेको देख्यो भने धन प्राप्ति हुनेछ, पुरी खाएको देख्यो भने प्रसन्नताको समाचार मिल्नेछ, तामा देख्यो भने गुप्त रहस्य पत्ता लगाउनेछ, बत्ती बलेको देख्यो भने नयाँ अवसर अवसर पाउनेछ, आकाशमा बिजुली चम्केको या गर्जेको देखियो भने कार्य व्यवसायमा स्थिरता भनेको एकदमै राम्रो हुन्छ। त्यो पनि मासु भनेको आकाङ्क्षित धन लाभ हुनेछ, मासु देख्यो भने विदाई समारोह भनेको धन सम्पत्ति वृद्धि हुने भनेको छ, भाँचिएको छत देख्नु भनेको हरेको धन प्राप्ति हुने, सेतो परेवा देखियो भने शत्रु मित्र बन्न सक्नेछ, मौरी देखेदेखि मित्रतामा प्रेम बढ्न सक्नेछ, पन्जा देख्यो भने अचानक धन लाभ हुनेछ, सिंहको जोडी देख्यो भने दाम्पत्य जीवनमा सफलता उन्मुख हुनेछ, मैना देख्यो भने उत्तम स्वास्थ्य हुनेछ र आभूषण देख्यो भने कुनै काम पुरा हुनेछ, जामुन खाएको देख्यो भने समस्या टाढा हुनेछ, जुवा खेलेको देख्यो भने व्यापारमा लाभ हुने, खच्चर देखेदेखि धन सम्बन्धी समस्या आउनेछ, समाधि गरेको देख्यो भने सौभाग्य प्राप्ति हुनेछ, जस्तै आफै उडेको देख्यो भने कुनै पनि समस्या हटाउनु हुनेछ, लडाईँ देख्यो भने प्रसन्नता प्राप्त हुनेछ, लडाईँमा मरेको देख्यो भने राजा प्राप्तिको योग हुनेछ, गोबर देख्यो भने पशुको व्यापारबाट लाभ हुनेछ, सुपारी देख्यो भने रोगबाट मुक्ति प्राप्त हुनेछ, लट्ठी देख्यो भने आराम प्राप्ति हुनेछ, खाली बेलगाडा देख्यो भने नोक्सानी हुनेछ र सम्भावना पनि छ, सलाई कोर्नु भनेको सपनामा धनको प्राप्ति हुनु हो, सिना या आँख खुजाना भनेको सिना भनेको जस्तै एउटा सिन भनिन्छ नराम्रो चिजलाई नै, आँख खुजाना भनेको आँख चिलाउने भनेको धन लाभ भनेको छ, लास देख्यो भने बिरामीहरू रोगबाट मुक्त हुनेछन्, बिरामी ठिक हुनेछ, चुरा देख्यो भने सौभाग्य वृद्धि हुनेछ, धन उधार देख्यो भने अत्याधिक धन प्राप्ति हुनेछ, चन्द्रमा देख्यो भने मान सम्मान मिल्नेछ, चाँदी देख्यो भने धन लाभ हुनेछ, खेतमा पाकेको गहुँ देख्यो भने धन लाभ हुनेछ, फलफुल खाएको देखेमा धन लाभ हुनेछ, चस्मा लागेको देख्यो भने ज्ञानमा वृद्धि हुनेछ, रातो फुल देखेमा भाग्य चम्कन सक्नेछ, सेतो फुल देखे कुनै समस्याबाट छुटकारा पाउन सकिन्छ, सेतो सर्पले टोकेको देख्यो भने धन प्राप्ति हुनेछ, नदीको पानी पिएको देखे सरकारबाट लाभ हुनेछ, रोटी खाएको देख्यो भने धन लाभ र राज्य योग बनेको हुन्छ, कपास देख्यो भने निरोगी हुनेछ, कुकुर देख्यो भने पुरानो मित्रसँग मिलन हुनेछ, धनुष चढेको देख्यो भने सुख सयल वृद्धि र पदोन्नतिको सुखमा पाउनेछ, जमिनमा ओछ्यान लगाएको देख्यो भने दीर्घायु या सुखमा वृद्धि हुनेछ, घर बनाएको देख्यो भने प्रसिद्धि मिल्ने सक्ने योग हुनेछ, घोडा देखे सङ्कट टाढा हुनेछ, मोती देख्यो भने
पुत्री प्राप्ति हुनेछ, अनार देखे धन प्राप्ति हुनेछ, गाडेको धन देखे अचानक धन लाभ हुनेछ, बाजरा देखे दरिद्र टाढा हुनेछ, मृत्यु व्यक्ति गफ गरेको देखेमा मनले चाहेको इच्छा पुरा हुनेछ, लाज लगेको देखे बिमारीबाट छुटकारा पाउन सकिनेछ, घाँसको मैदान देख्यो भने धन लाभको योग हुनेछ, पर्खालमा किल्ला ठोकेको देख्यो भने ठुलो व्यक्तिद्वारा धन लाभ हुनेछ, पर्खाल देखे मान सम्मान बढ्नेछ, झरना देख्यो भने दुःख अन्त हुनेछ, बलेको दियो देख्यो भने आयुमा वृद्धि हुनेछ, सूर्य देखे पदोन्नति वा धन लाभ हुनेछ, चेक लेखेर दिने भने धन मिल्नेछ, कुवामा पानी देखे धन लाभ हुनेछ, आकाश देखे पुत्र प्राप्ति हुनेछ, गोबर देख्यो भने पशुको व्यापारबाट लाभ हुनेछ, सुन्दर स्त्री देख्यो भने प्रेममा सफलता हुनेछ, छुरा देख्यो भने सौभाग्य वृद्धि हुनेछ, कुवा देख्यो भने सम्मान बढ्नेछ, गुरु देख्यो भने सफलता मिल्नेछ, इन्द्रधनुष देख्यो भने उत्तम स्वास्थ्य हुनेछ, मरेको मान्छे गाड्ने ठाउँ देख्यो भने समाजमा प्रतिष्ठा हुनेछ, कमलको फुल देख्यो भने रोगबाट छुटकारा पाउनेछ, देवीको दर्शन गरेको देख्यो भने रोगबाट मुक्ति हुनेछ, घुम्ती लगाएको देख्यो भने सौभाग्य प्राप्ति हुनेछ, छुरी देखे सङ्कटबाट मुक्ति हुनेछ, बालक देख्यो भने सन्तानको वृद्धि हुनेछ, चन्दन देखे शुभ समाचार मिल्नेछ, जटाधारी साधु या कुनै जोगी देख्यो भने राम्रो समयको सुरुवात भन्ने बुझिन्छ, त्रिशूल देख्यो भने शत्रुबाट मुक्ति पाउनेछ, तारामण्डलहरू देखे भने सौभाग्य वृद्धि हुनेछ, सर्प देखे धन लाभ हुनेछ, तपस्वी देखे दान गर्ने अवसर मिल्नेछ, हुलाकी देखे टाढाको आफन्त भेट हुने मानिन्छ, थप्पड मारेको देख्यो भने शत्रु सामु विजय हुनेछ, मसीको भाँडो देख्यो भने धन आगमन हुनेछ, आफ्नो आमा देख्यो भने सम्मान प्राप्ति हुनेछ, हुलाक घर देखे व्यापार उन्नति हुनेछ, नक्सा देख्यो भने कुनै योजनामा सफलता मिल्नेछ, नुन देखे स्वास्थ्यमा लाभ हुनेछ, बाटो देख्यो भने समस्याका निराकरणहरू हुनेछन्, आफन्त देखे उत्तम समयको सुरुवात हुनेछ, दम्पति देख्यो भने दाम्पत्य जीवनमा अनुकूलता आउनेछ, शत्रु देख्यो भने उत्तम धन लाभ हुनेछ, तास देख्यो भने समस्यामा वृद्धि हुनेछ, तीर देख्यो भने लक्ष्यको वृद्धि हुनेछ, सुकेको घाँस देख्यो भने जीवनमा समस्याहरू हुनेछ, भगवान् शिव देख्यो भने विपत्तिको नाश हुनेछ, न्याउरी मुसा देख्यो भने शत्रु भयसे मुक्ति हुनेछ, टोपी जस्तो देख्यो भने मान सम्मान वृद्धि हुनेछ, दुध देखे आर्थिक उन्नति हुनेछ भने मन्दिर देख्यो भने धार्मिक कार्यमा सहयोग हुनेछ, नदी देख्यो भने सौभाग्य वृद्धि हुनेछ, नीलगाई देखे भौतिक सुखको प्राप्ति हुनेछ, बेलपत्र देख्यो भने धन धान्य वृद्धि हुनेछ, जस्तै आफ्नै दिदीबहिनीहरू देखे परिवारमा माया प्रेम र सम्बन्ध मजबुत हुनेछ, पूजा गरेको देख्यो भने कुनै योजनामा लाभ हुनेछ, प्रिय या पीर गरेको देख्यो भने अत्यधिक सुफल हुनेछ, गौको बाछा देख्यो भने कुनै अनौठो घटना हुनु मानिन्छ, वसन्त ऋतु देख्यो भने सौभाग्य वृद्धि हुनेछ, स्वर्ग देखे भौतिक सुखमा वृद्धि हुनेछ, पत्नी देखे दाम्पत्यमा प्रेम बढ्नेछ, स्वास्थ्य देख्यो भने धन लाभ हुनेछ, भाइ देख्यो भने नयाँ मित्र बन्न सक्नेछ, मोह देख्यो भने जीवनमा अनुकूलता आउनेछ, स्वयंको मृत्यु देखे भयङ्कर रोगबाट मुक्ति हुनेछ, रुद्राक्ष देख्यो भने शुभ समाचार मिल्नेछ, पैसा देख्यो भने धन लाभ हुनेछ, सुगा देख्यो भने सौभाग्य वृद्धि हुनेछ, इलायची देख्यो भने मान सम्मान प्राप्ति हुनेछ, सरस्वतीको दर्शन गर्नु भनेको बुद्धि विवेकको वृद्धि हुनु हो, कोइला देख्यो भने उत्तम स्वास्थ्यको प्राप्ति हुनेछ, छेपारो देख्यो भने घरमा चोरी हुन सक्ने सम्भावना बढी हुनेछ, चरा देख्यो भने नोकरीमा पदोन्नति हुनेछ, कन्याकेटी घरमा आएको देख्यो भने लक्ष्मीको आशीर्वाद सम्झनु, लक्ष्मी हजुरको घरमा आउनुहुनेछ र धन धान्यले भरिपूर्ण हुनेछ, दुध दिने भैँसी देखे उत्तम अन्न लाभ हुनेछ, खाली हात देख्यो भने धन प्राप्ति यो हुनेछ, गुड खाएको देखे राम्रो समय आउने सङ्केत देखिनेछ, सिंह देखे शत्रु सामु विजय हुनेछ, हात्ती देखे ईश्वरीय प्राप्ति हुनेछ, ऊँट देख्यो भने धनमा लाभ हुनेछ, सूर्य देखे खास व्यक्तिसँग भेट हुनेछ, औँठी लगाएको देख्यो भने सुन्दर स्त्री या प्राप्त हुन सक्ने योग हुनेछ, आकाशमा उडेको देख्यो भने लामो यात्रा हुन सक्ने सम्भावना छ, आँप खाएको देख्यो भने धन प्राप्त हुनेछ, अनारको रस पिएको देख्यो भने प्रचुर धन प्राप्त हुनेछ, चुच्चो मुख भएको चरा देख्यो भने व्यवसायमा लाभ हुनेछ, बादल देख्यो भने
चाँडै बढुवा हुन सक्नेछ। घोडा चढेको देख्यो भने व्यापारमा उन्नति हुनेछ। ऐनमा अनुहार हेरेको देख्यो भने कुनै महिलासँगको प्रेममा फसिनेछ। बगैँचा देख्यो भने खुसी मिल्नेछ। कपाल काटेको देखे ऋणबाट छुटकारा हुनेछ। ओछ्यान देख्यो भने धनलाभ या दीर्घायु हुनेछ। बुलबुल देख्यो भने विद्वान व्यक्तिसँग भेट हुनेछ। आफै हाँसेको देख्यो भने कसैसँग विवाद हुन सक्नेछ। र आफै रोएको देख्यो भने प्रसन्नताको अवसर वा समाचार प्राप्त हुनेछ। फुल देख्यो भने प्रेममा मिलन हुनेछ। शरीरमा फोहोर लागेको देख्यो भने धन प्राप्ति योग हुनेछ। पुलमा यात्रा गरेको देख्यो भने समाजको हितमा काम हुनेछ। प्यास लागेको देख्यो भने लोभ बढ्नेछ। पान खाएको देखे सुन्दर स्त्री प्राप्ति हुनेछ। पानीमा डुबेको देख्यो भने राम्रो कार्य हुनेछ। धनी व्यक्ति देखे धन प्राप्ति योग हुनेछ। बदाम खाएको देख्यो भने धन प्राप्ति हुनेछ। अन्डा खाएको देख्यो भने पुत्र प्राप्ति हुनेछ। आफ्नै सेतो कपाल देख्यो भने आयु बढ्नेछ। बिच्छी देख्यो भने प्रतिष्ठा प्राप्त हुनेछ। पहाड चढेको देख्यो भने उन्नति मिल्नेछ। तरवार देखे शत्रुसँग विजय हुनेछ। र हरियो साग देख्यो भने प्रसन्न हुनेछ। तोप देख्यो भने शत्रु नष्ट हुनेछ। धनुष चलाएको देख्यो भने इच्छा पूर्ण हुनेछ। कोइली देख्यो भने मान सम्मानको वृद्धि हुनेछ। तरबुज खाएको देख्यो भने कसैसँग दुश्मनी हुन सक्छ। जहाज देख्यो भने टाढाको यात्रा हुने सम्भावना छ। र राम्रा सपना भनेको अन्नबाली, घोडा चढी, कमलको फुल, गोरु गाई अनि गोरु, सेतो रङको फुल, दही चामल, चाँदीका भाँडा, हात्ती, राजा, महाराज, सिंहासन, फल, सेतो वस्तुवा पदार्थ, कवास, मिठाई, देवताको प्रतिष्ठा वा मूर्ति, विद्वान, बाहुन, सदवा, आइमाई, ध्याजा, समुद्र स्नान, गङ्गाको स्नान, तारा, चन्द्रमा, देवता, मन्दिर, गीत सङ्गीत, पर्वत, फलेको वृक्ष, फुलको फुल, केटाकेटीहरू, हतियार प्राप्ति, शरीरमा तेज आउनु, पुस्तक रचना वा अध्ययन, सन्त महात्मा देख्नु, दुध खानु, फलफुल खानु, सर्प, लास वा लास लाँदै गएको, स्वर्गीयका अप्सरा, गायक कलाहरू, भाषण, बन्धनबाट छुटेको, भरिएको भाँडो, तोरण, रुँदै गरेको व्यक्ति, नराम्रा सपना, आगो जल्दै गरेको, चित्ता खाली, भाँडा, दाँत भाँचिनु, कपाल झर्नु, रातो वा कालो कपडा, गुलियो वस्तु खानु, कडा शत्रु, राक्षस, भैँसी, राँगो, बाँदर, हतियार, सुकेको वृक्ष वस्तु, खरानी, फाँसीमा झुन्डिएको, हावामा उडेको, बाढी, मान इज्जत कमी आउनु, अपमानित हुनु, सर्पहरूसँग खेल्नु, ग्रहण लाग्नु, उल्लु आदि, तुफान, जलमग्न हुनु, डुबेको देख्नु, पानी नपरे, नभएको पोखरी, तलाउ, इनार, खोला चर्नु, नकाब, मुकुन्डो, भूत, प्रेत, पहिरो, पुल, तार चुटुन्नु, स्त्री या परपुरुषसँग जबरजस्ती गर्नु, शरीरमा हिलो लाग्नु, एकान्तमा वनमा एक्लै हुनु, पसिनाले भिज्नु, प्रिय व्यक्तिको मृत्युको खबर सुन्नु, हो हल्ला विवाह वा भएको विवाह मण्डलमा घुमेको, यी सबै नराम्रो सपना हो। र अहिलेलाई भिडियो पनि धेरै लामो भइसकेको छ। म यति नै आजको सपनाको फल लिएर फेरि अर्कै भिडियो हजुरहरूले मन पराइदिनु भयो भने र हजुरहरूको कमेन्ट लाइकमा हजुरहरूले चाहनुभयो भने म सपनाको बारेमा अरू पनि भिडियोहरू लिएर आउनेछु। प्लिज यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। र कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ सबै आफ्नो विवरणहरू लेख्नुहोला र आफ्नो जिज्ञासा भएको यो कमेन्टमा लेख्नुहोला। म त्यसको पुरा उत्तर दिने कोसिस गर्नेछु। र आजको लागि यति नै धन्यवाद। हजुरहरूको माया प्रेममा म सधैँ नै आभारी रहनेछु। हस्त, आजको लागि धन्यवाद।